माथिसम्म चढेर जान मिल्छ, तर हामी चाहिँ जाँदैनौँ किनभने धेरै गाइज। अहिले दिउँसोको 2:42 भएको छ भनेपछि 3 बज्न लागिसक्यो। ओके लेडिज एन्ड लेडाज, सो हेलो एभ्रीबडी, दिस इज ब्लग विथ एससी अनि समथिङ मेबी आज डे 4 होला, होइन राइडमा निस्केको टुर काठमाडौँबाटको आज डे 4 होला। एन्ड आज धनगढीमै हो, अनि आज खै यो नेपाल बन्द जस्तो भनेर हल्ला थियो, तर त्यस्तो होइन, स्कुलहरू चाहिँ बन्द छ। हामी चाहिँ आज गोदावरी जान लाग्यो। डोन्ट बी कन्फ्युज, नट गोदावरी अफ ललितपुर, इट्स अ गोदावरी अफ धनगढी। के छ ब्रो? ओके ब्रो, ल नाइस टु मिट यु। अनि सिङ्गल सिट, अनि दुईजना, अनि तिम्रो वालीलाई कहाँ बसाउने? कि अगाडि बसाउने? ठिक छ ठिक छ। गोदावरी चाहिँ हामी अर्को बाटो जान लाग्यो है, अर्को कुन बाटो थाहा छैन, होइन भित्रभित्रको बाटो। ओ धुलो उडायो छा, यहाँ चाहिँ ध्यान दिएर है त। कन्स्ट्रक्सन भइरहेछ यता, कन्स्ट्रक्सन। ओ साइकलको टायर कत्रो मोटो यार, रेयरली देख्न पाइन्छ यो साइकल पनि। लास्ट फेरि यही हाइवे निस्केछ यार, अर्चेरिया जाने हाइवे, क्याक्का भित्रभित्र लगेर लास्टमा त्यही निकाल्यो। पुरै बन्द छ गाइज, होइन देख्न सक्नुहुन्छ, केही चलिएको छैन, बन्द छ सबै मार्केटहरू। यता महाकाली जाने बाटो हिजो पुगेर आइसक्यो हो हामी, न हिजो पुगेर आयो यार, नत्र त अहिले बन्दै हुन्थ्यो। अनि यो अर्टेरियाबाट यता नर्थ लाग्नु हो भने चाहिँ यताबाट चाहिँ कहाँ कहाँ पुग्दो रहेछ भनेदेखि चाहिँ धेरै ठाउँ पुगिन्छ, जस्तो कि अब उता लागेको भए चाहिँ ठ्याक्कै महाकाली पुगिन्छ, उता त बाटो छैन। अनि यताबाट चाहिँ पहाडी एरियाको जिल्लाहरू पुगिन्छ, जस्तै दार्जुलाहरू कुन कुन जिल्ला छ होइन, उता चाहिँ यति बाटो हुँदै चाहिँ पुगिन्छ। बाटो पुरै सुनसान है, अनि जङ्गलै जङ्गल के, पूर्वको भन्दा त पश्चिमतिर धेरै जङ्गल छन् के, जहाँ पनि जङ्गल मात्रै भेटिन्छ के, जता गयो जङ्गलै भेटिन्छ के, पश्चिमतिर चाहिँ पूर्वमा छ होइन। ओ बन्दर, ओ यहाँ चाहिँ एउटा मूर्ति जस्तो छ है, कुन चाहिँ भगवान्को, हनुमानजीको मूर्ति हो। ओ किन त्यही भएर, किन यहाँ बाँदरहरू मात्रै छ भन्छ, त्यो मूर्ति भएर हो नि त नि, हनुमानजीको मन्दिर, ए हनुमानजीको मूर्ति भएर यहाँ बाँदर। जय हनुमान, जय हनुमान। ओहो यहाँ अर्को पुल रहेछ नि त, दामी पुल रहेछ नि त, यता उता माथि पहाड जस्तो दामी देखेन है भ्यू त। यो चाहिँ पुल, गोदावरीको पुरानो पुल। ओ झन्डै झन्डा छ होइन नेपालको यो पुलमा, देख्न सक्नुहुन्छ। ओ यता चाहिँ बबाल देखेछ है, यो लिप्सहरू नै छैन क्या, रुख छ तर लिप्स नै छैन रुखहरूमा, सबै सुकिसक्यो होइन। खोला चाहिँ डेन्जर छ, तल ढुङ्गै ढुङ्गा छ, यता पनि देख्न सक्नुहुन्छ। ओ Thank you.
not a game. It's a rich thing. हामी चाहिँ कहाँ हो भन्दाखेरि अहिले यो गोदावरीको पुल है अनि यो चाहिँ पुरानो पुल होइन अनि उता अगाडि चाहिँ नयाँ पुल पहिला चाहिँ यही पुलबाट आवत जावत हुने गर्थ्यो होइन अनि हामी चाहिँ जुन बाटोबाट आएको यो बाटोबाट चाहिँ यता वेस्टको माथिको जिल्लाहरू चाहिँ पुग्दो रहेछ कुन कुन जिल्ला पुग्छ बझाङ अछाम दधौधुरा दार्चुला वगेरा वगेरा कुन कुन जिल्लाहरू छन् होइन सबै यही बाटो हुँदै पुग्छन् होइन अनि यहाँ चाहिँ यस्तो अब नाम चाहिँ गोदावरी हो नि त्यो पार्क पनि हो गोदावरी यही हो ठाउँको नाम चाहिँ गोदावरी रहेछ जस अब काठमाडौँ जस्तो त्यो गोदावरी पार्क छ होइन जस गोदावरी चाहिँ ठाउँ चाहिँ हो होइन मन्दिर अब हामी कहाँ जाने भाइ भन्नु त अब हामीहरू अलिकति माथितिर जाने माथि के छ माथि नर्मल रोडहरू छ रोडहरू जस्तो ठन्डाडा भयो बुढीतला भयो माथि पर्छ एक दुईवटा ट्रेनिङहरू माथि गएर ओके सिनहरू हेर्ने भिडियो खिच्ने अरू त्यही त हो नि काम होइन ल अब यहाँबाट नै हामी जान्छौँ म माथितिर अब चाहिँ नि यहाँबाट माथिको ठाउँहरू जान्छौँ डडेलधुरा 110 किलोमिटर है यहाँबाट 110 किलोमिटर डडेलधुरा चाहिँ धेरै टाढा भयो 110 भन्ने अन्त त्यस पनि पहाडको बाटो ओ माई गड यसको नम्बर प्लेट चाहिँ जान लागेछ गाजी अड्किरहेछ यतिमा होइन अब अर्को बनाउनु पर्छ गइसक्यो भने नम्बर प्लेट यतिमा अड्किरहेछ भने अब चाहिँ हामी यहाँ फर्केर आइसक्यो भएर खाजा खान आएको खाजा खाने ठाउँ चाहिँ भोजपुरे सुकुटी एन्ड सेक्वा सेन्टर रहेछ खाजा खाने ठाउँ छ अब भित्र जानु पर्ला गाइज खानालाई सो गाइज अब चाहिँ हामी यहाँ कहीँ आइपुग्यौँ भन्दाखेरि शिवलिङ भएको ठाउँ होइन एसियाको सबैभन्दा ठुलो शिवलिङ अरे ओरिजिनल आफै निस्केको त होइन जस म्यान मेड शिवलिङ हो होइन लोकेटेड इन धनगढी एसिया बिगेस्ट शिवलिङ लोकेटेड इन धनगढी सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मेरो पछाडि शिवलिङ रहेछ जो चाहिँ नेचुरल त होइन म्यान मेड होइन मान्छेले बनाएको शिवलिङ हो होइन एसियाको सबैभन्दा ठुलो शिवलिङ है धेरै नै एकदमै टलेस शिवलिङ छ एकदमै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथिसम्म चढेर जान मिल्छ तर हामी चाहिँ जाँदैनौँ किनभने धेरै चढ्नु पर्छ क्या अनि ज्याउ हुन्छ नि त के जानु भनेर अनि यतैबाट फोटोसोटो भयो होला एससी ए अनि सी है ब्लग विथ एसी काठमाडौँबाट ए ल